दार्जिलिङ नगरपालिकाको चुनाव पछि आज दार्जिलिङ नगरपालिकामा परिणाम पनि आएको छ र त्यस परिणाम अनुसार अहिले हाम्रो पार्टीले जुन चाहिँ 18 वटा सिट जितेर आफ्नो भोट बनाएको छ भने कालिम्पोङमा त्यसको यो सेलिब्रेसन भइरहेको छ उत्साहमा छ होइन यस हामी समक्ष अहिले हाम्रो पार्टीका युवा नेता पेन्जो गुम्बो हुनुहुन्छ उहाँसँग हामी मैले त हिजो तपाईँको मिडियालाई नै मैले भनेको थिएँ होइन हाम्रो 18 आउँछ हाम्रो निश्चित जित निश्चित छ हामी भोट गठन गर्छौँ भनेर है र हाम्रो एक्जिट पोल पनि एकदम 100% राइट आयो अहिले होइन कालिम्पोङमा त्यो अब हेर्नुहोस् एउटा परिवर्तन हो एउटा बदलाउ हो होइन यो सम्पूर्ण पाहाडे भूभागमा एउटा बदलाउ चाहिएको छ एउटा परिवर्तन चाहिएको छ है र अझ एडवर्डज्यूले जुन चाहिँ एउटा भिजन लिएर काम गर्नुभएको छ है उहाँको भिजनलाई दार्जिलिङको नगरवासीले बुझिदिएर है दार्जिलिङमा विजय हासिल गरेर यसरी नै हामी कालिम्पोङमा पनि विजय हासिल गरेर हामी देखाउनेछौँ दार्जिलिङमा जस्तो हाम्रो पार्टीको पोकर कालिम्पोङमा देखिँदैन होइन हामी एकदमै हामी जुन हिसाबले काम हुँदैछ है हाम्रो सबै वार्ड वार्डमा हामीले कमिटी गठन गरिसकेको छौँ है र हामी अझै अगाडि अब चाहिँ अबको यो 2 महिनामा हामी गरेर देखाउनु छ र कालिम्पोङ म्युनिसिपालिटीमा पनि हामी जित हासिल गरेर देखाउनेछौँ You have a party.